बालेन शाहको अग्रताबाटै म खुसी छु। मैले किन 8 भोट मात्रै पाएँ? मेरो चुनाव चिन्ह घण्टाघर हुन पुग्यो। घण्टाघर चुनाव चिन्ह अङ्कित मतपत्र वेबसाइटमा राखिएन। खै त घण्टाघर छैन भनेर मतदाताले सोद्धा मैले के जवाब दिने? मतदान गर्न जाने बेलामा मतपत्रमा छ। नक्कली मतपत्र जनताका घर घरमा, मतदाताहरूका घर घरमा किन पुर्याइयो? आफूले रोजेको कुरो दिन त्यति मन परेन मलाई। यो संसदीय व्यवस्थाले राजनीतिक दलका नेताहरूलाई दलाल नेताको रूपमा रूपान्तरित गर्यो। त्यो बेलै मैले अनुमान गरेका थिएँ बालेनले जित्छन् भन्ने कुरो। त्यो जागरणको परिणाम नै हो अहिले बालेनको पक्षमा जो लहर देखिएको छ। सडकमा उत्रिएका जनता हुन्। राजालाई चोर भन्दै देश छोड भन्ने सम्मका नाराबाजी गर्दै आएका के बालेन शाह जस्ता, हामी जस्ता स्वतन्त्र उम्मेदवारले? होइन नि। आफूलाई नसच्याउने हो भने अझै दुर्गति भोग्नुपर्छ। उहाँले काठमाडौँका कुन ठाउँमा सार्वजनिक धारा बनाउनु भयो? त्यसपछिका विद्यासुन्दरले के गर्नुभयो? कहाँ गर्नुभयो त्यो व्यवस्था? फोटो खिचेर मैले फेसबुकमा पनि राखेँ। खुला दिशा पिसाब मुक्त क्षेत्र। ललितपुरमा फोहोर व्यवस्थित गर्न सकिन्छ, काठमाडौँमा किन सकिन्न? यसको कारण के हो? यो विकृतिलाई कसले सुधार्ने? जनताको मन मस्तिष्कमा गणतन्त्र त यो हाम्रो व्यवस्था हो भन्ने पार्नको निम्ति गर्नुपर्ने के थियो? त्यो नगरेर के गरे यिनीहरूले? बालेन र गगन थापा अमेरिकी युथ कन्सल्टेन्टको भूमिकामा छन्। क्षुद्रतापूर्ण टिप्पणीहरू पक्कै पनि हुन्थे। कसैले उनलाई एमसीसी समर्थक बनोस्, होइन म एमसीसी विरोधी हुँ भनेका छैनन्। महानगरपालिका क्षेत्रभित्रका अस्पतालहरूमा स्वास्थ्य अवस्था कस्तो छ त्यो महानगरपालिकाले हेर्न पाउँछ। यो कस्तो खालको निर्लज्ज पराजय हो माओवादीको? राजनीतिक दलका नेताहरूलाई गठबन्धन अप्राकृतिक भयो। यो गठबन्धनको विकल्प के हो? नेपाली काङ्ग्रेसको अग्रता सम्भावना थियो र कहाँ गल्ती भयो? किन फुट्यौँ? एउटै एजेन्डा रहेछ नि त, एउटै ठाउँमा घिसारिनु रहेछ नि त। तपाईहरु नेपाली काङ्ग्रेसभन्दा के फरक हुनुभयो? रुखमा कसरी मत हाल्ने होला भन्ने भइरहेको थियो। बल्ल तपाईलाई भेट्यो। केशव स्थापितजीलाई मन नपराउने पनि नेकपा एमाले भित्र रहेछन्। मेरो विजयको सम्भावना थिएन। अझै पनि नेपाली काङ्ग्रेस अग्रस्थानमा छैन। ऊ 2 नम्बरमै झर्नुपर्छ। सबभन्दा वाम भने के हो? नेपाली काङ्ग्रेसलाई मतदान गर्नु वामपन्थ हो कि होइन? एमसीसी सम्झौतामा लम्पसार पर्नु वामपन्थ हो कि होइन? म त्यो खालको कम्युनिस्ट होइन। त्यहाँ बहुदलीयता छ कि छैन कम्युनिस्ट पार्टीमा? प्रश्न हुनु पर्यो। नाम कम्युनिस्ट पार्टी छ, काम जम्मै दक्षिणपन्थी छ। जसले जोसँग गठबन्धन गरे पनि भइगयो नि। बहुदलीयता किन चाहियो? त्यहाँ आवश्यकतै छैन। पञ्चायतकाल चाहिँ निर्दलीयतातर्फ गए भइहाल्यो। कुन पार्टी हो भनेर सोद्धा होइन बुवा स्वतन्त्र। ए स्वतन्त्र त बालेन भन्थे त। स्वतन्त्रको के चुनाव चिन्ह त लौरो भन्थे त। अत्यन्त घृणास्पद किन हुन पुगे? दलीय स्वतन्त्रताको निम्ति पञ्चायती व्यवस्थासँग लडेका पत्रकार हौँ। आज लम्पसार परेर महाकाली सन्धि अरुण चौथो फेरि अहिले हेर्नुस्। किन यिनीहरूले मुखमा बुझो लगाइरहेछन्? किन भारतलाई नै सबै नदी सुम्पिँदैछन् यिनीहरूले? नेपालको बजारलाई विद्युत फालाफाल गराउँ के हो यो? वामपन्थ हो? यो भन्दा पनि दक्षिणपन्थ अर्को हुन्छ कि? नेपाललाई अमेरिकाको उपनिवेश बनाउँछ, तर अमेरिकाले त्यसलाई मान्यता दियो। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक अग्रज पत्रकार निमकान्त पाण्डे हामीसँग हुनुहुन्छ। पाण्डेजी स्वागत छ। धन्यवाद ज्योतिजी। पछिल्लो समय स्थानीय निकायको निर्वाचनमा काठमाडौँ महानगरमा स्वतन्त्र तर्फबाट तपाईले पनि उम्मेदवारी दिनुभयो मेयरमा। यसरी नै स्वतन्त्र उम्मेदवारी थुप्रैले दिएका छन्। बालेन शाहको चर्चा छ। करिब 1 लाख भन्दा माथि मतगणना भइसकेको स्थिति छ र बालेन शाहले भारी अन्तरले आफ्नो अग्रता कायम गरेका छन्। तर तपाईले चाहिँ 1 लाख मतगणना गर्दा 8 भोट पाउनुभयो। तपाईलाई मान्छेले किन भोट हालेनन्? के भन्नुहुन्छ यो विषय? इन्ट्रेस्टिङ कुरो सोध्नुभयो। बालेन शाहको अग्रताबाटै म खुसी छु एकातर्फ भन्ने हो भने। किनभने उनी स्वतन्त्र उम्मेदवार हुन् र मैले किन 8 भोट मात्रै पाएँ भन्ने कुरो तपाईले प्रश्न गर्नुभयो। त्यो भोटप्रति नै मलाई विश्वास छैन।
सबभन्दा पहिला मैले 8 भोट मात्रै पाउँदैन, त्यो गणनामै त्रुटि छ। तथापि मैले बालेनको भन्दा धेरै ल्याउँथेँ भन्न खोजे होइन। फेरि त्यो त्रुटि किन छ भन्छु भनेपछि म सर्वप्रथम त निर्वाचन आयोगले बदमासी गर्यो। चुनाव चिन्ह वितरण गरिसकेपछि चुनाव चिन्ह अङ्कित नमुना मतपत्र वेबसाइटमा राख्नु पर्थ्यो। मेरो चुनाव चिन्ह घण्टाघर हुन पुग्यो। घण्टाघर चुनाव चिन्ह अङ्कित मतपत्र वेबसाइटमा राखिएन। घण्टाघर चुनाव चिन्ह लगायतका धेरै चुनाव चिन्हहरू बिनाको नमुना मतपत्र वेबसाइटमा राखियो र त्यो वेबसाइटबाट डाउनलोड गरेर नमुना मतपत्रहरू विभिन्न पार्टीहरूले आफ्नो प्रचारका दौरानमा मतदाताहरूका घर घरमा पुर्याए। मैले घर दैलो कार्यक्रममा घुम्ने क्रममा गरेको अनुभव हो यो। नमुना मतपत्र खै त घण्टाघर छैन भनेर मतदाताले सोद्धा मैले के जवाब दिने? यो त निर्वाचन आयोगले बदमासी गरेछ भन्नु बाहेक विकल्प त केही रहेन। अझ भन्नुहुन्छ भने मतदान गर्ने दिनसम्म पनि बाहिर जो दलका प्रतिनिधिहरूले मतदाताहरूलाई काउन्सिलिङ गर्नको निम्ति नमुना मतपत्र ल्याएर सिकाउने गरिराखेका थिए, त्यहाँ पनि घण्टाघर चुनाव चिन्ह छैन। कतिपय बुथबाट मतदाता शुभेच्छुक मलाई मतदान गर्न तयार भएका मतदाताहरूले टेलिफोनबाट सोध्ने पनि गरे, खै त घण्टाघर त छैन भन्दाखेरि भित्र जानुभयो भने मतदान गर्न जाने बेलामा मतपत्रमा छ, 52 नम्बरमा छ भनेर भने मैले। यसरी मेरो चुनाव चिन्ह घण्टाघरमा कम मत खस्नुको कारण एउटा यो पनि कारण हो। अब मैले मेरो घरकै एउटा परिवारको सदस्य नरदेवीमा पर्छ उनको घर, उनले मतदान गरिसकेपछि बाहिर आएर भने मलाई, दाइ तपाईको घण्टाघर चुनाव चिन्ह त मैले देख्दै देखिनँ। अनि के गर्नुभयो त भने उस्तै माने मैले मुडोमा हाल्दिएँ भने दुर्भाग्य यो खालको प्रतिक्रिया पनि आयो। त्यसकारण मैले मौन अवधिमा यो उजागर गरेँ, नक्कली मतपत्र जनताका घर घरमा मतदाताहरूका घर घरमा किन पुर्याइयो भनेर भण्डाफोर गरेपछि निर्वाचन आयोगले त्यसलाई करेक्सन गरेर राख्यो। घण्टाघर समेतको मतपत्र नमुना मतपत्रको रूपमा वेबसाइटमा राख्यो। तर इमानदारी त त्यहाँनिर पनि देखिएन, किन भनेपछि उसले पहिले राखेको मतपत्र हटाउनु पर्थ्यो नि त। दुईटा मतपत्र किन राख्ने फेरि त्यहाँ वेबसाइटमा? त्यहाँ पनि बदमासी भयो। यस अर्थमा मेरो चुनाव चिन्हमा कम मत पर्यो। अर्को पाटोबाट तपाईलाई म स्पष्ट गरिदिउँ, बालेन शाह मसँग परिचित व्यक्ति थिएनन्। नोमिनेसन गरिसकेपछि त्यसको 4-5 दिनपछि चुनाव चिन्ह रोज्ने दिन भयो। चुनाव चिन्ह रोज्ने दिन सबै उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरूको लामबन्दी थियो। त्यो लामबन्दी बीचका समयमा मेरो र बालेनको परिचय भयो। परिचय भइसकेपछि लामो प्रतीक्षापछि निर्वाचन आयोगले माथि बोलायो सबै उम्मेदवारहरूलाई र चुनाव चिन्ह रोज्ने क्रम सुरु भयो। मलाई विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सुझाव दिएको थियो पुतली चुनाव चिन्ह रोज्ने भनेर। म त्यो मानसिकता बनाएर गइरहेको थिएँ, पुतली चुनाव चिन्ह रोज्ने भनेर। तर अल्फाबेटिकल्ली नाम बोलाएर नेपाली अल्फाबेट अनुसार नाम बोलाइयो र त्यो अनुसार चौथो नम्बरमा चुनाव चिन्ह रोज्न पाउने व्यक्तिले पुतली रोजे। मेरो 13औं नम्बरमा थियो। बालेनजीको भन्दा अगाडि मेरो नाम आयो। म गएर घण्टाघरमा आँखा परे मेरा, मैले घण्टाघर रोजेँ। बालेनजीले निकै अनुनय विनय गरेर मसँग आफूलाई घण्टाघर चुनाव चिन्ह धेरै पहिलेदेखि आफ्नो रोजाइ भएको मलाई दिनुस् न प्लिज भनेर उहाँले मसँग अनुरोध पनि गर्नुभयो।
तर मैले अब त्यहाँनिर आफ्नो विजयको चाहनालाई सफलतातर्फ पुर्याउने यो चुनाव चिन्ह पनि एउटा माध्यम बनोस् भन्ने हिसाबले आँखा पर्यो, रोजियो। आफूले रोजेको कुरो दिन त्यति मन परेन मलाई। मैले बालेनजीलाई सोधेँ, तपाईले मलाई के दिनुहुन्छ त? मैले तपाईलाई घण्टाघर दिएँ भने मलाई के दिनुहुन्छ? यी मध्येमा कुनै एक दिनुहुने हो तपाईले मलाई? मेरो रोजाइ पुतली हो, अर्कैले लगिदियो। तपाईले मलाई अरू जे दिन चाहनुहुन्छ त्यही तपाईले रोज्नुस् त भइहाल्यो नि। तपाईँ र म त कम्पिटिटर हो। कम्पिटिटरले रोजिसकेको चुनाव चिन्ह तपाईले माग्न भएन बालेनजी भन्ने मैले। त्यसपछि उहाँले सायद मेरो कुरालाई स्वाभाविक मान्नुभयो, फर्किनुभयो। अनि त्यसपछि उहाँले लौरो चुनाव चिन्ह रोज्नुपर्ने उहाँको लागि बाध्यता भयो। उहाँको रोजाइ घण्टाघर नै थियो। अब अर्को रहस्य म तपाईलाई भन्छु, घर दैलो अभियानका क्रममा मतदाताहरूका घर घरमा गएर मेरा 19वटा प्रतिबद्धता थिए। प्रतिबद्धता पत्रमा 19वटा प्रतिबद्धता थिए। प्रतिबद्धता पत्रको 1 नम्बर बुँदामा मैले एमसीसी सम्झौता खारेजीको निम्ति पहल गर्ने, त्यसको भण्डाफोर गर्ने र अहिलेको यो संसदीय पद्धतिको विकल्प खोज्ने, यो संसदीय व्यवस्थाले राजनीतिक दलका नेताहरूलाई दलाल नेताको रूपमा रूपान्तरित गर्यो। त्यसकारण यो व्यवस्थाको विकल्प खोज्नुपर्छ भन्ने कुरा जनतालाई बुझाउने लगायत महानगरपालिकाभित्र मैले गर्ने के कामहरू हुन् ती कामहरूलाई प्राथमिकता क्रममा मैले राखेको थिएँ। जब मतदाताका घरमा गएर मेरो प्रतिबद्धता पत्र दिन्थेँ मैले, त्यो बेलै मैले अनुमान गरेका थिएँ बालेनले जित्छन् भन्ने कुरो। किनभने उनको व्यवस्थित प्रचार शैली थियो। अहिलेको हाम्रो जस्तो 10-12 दिन अगाडिदेखि प्रचारमा गएको होइन उनी विगत 5-6 वर्षदेखि नै जनताका घर घरमा आफ्नो पक्षमा यो संसदीय राजनीतिक पद्धतिभित्र रहेका राजनीतिक दलका कुकृत्यहरूको भण्डाफोर गर्दै, यी दलका नेताहरूले गरेका राष्ट्रघातजन्य गतिविधिहरूको भण्डाफोर गर्दै उनले जनतालाई एउटा गजबको जागरण गराएको महसुस प्रचारका क्रममा मैले गरेँ। त्यो एउटा पाटो हो। बालेनको प्रचार यतिमा मात्र सीमित हुँदैन, अरू धेरै छन्। बालेनले भण्डाफोर गर्दै आएका रहेछन्। त्यो महसुस गरियो। प्रत्येक अब पछि मैले अब बालेनका गीत पनि मैले सुनेका थिइनँ वास्तवमा। अब उनलाई र्यापर भन्न थाले। जब पछि मैले गएर उनका के रहेछन् त गतिविधि भनेर उनका गीतहरू सुन्दै जाँदा कतिपय गीतहरू अलिकति आपत्तिजनक पनि छन्, उच्छृङ्खल पनि छन्, तर कतिपय गीतहरू राष्ट्रियताको भावनाले ओतप्रोत भएका, अहिले संसदवादी राजनीतिक दलका गतिविधिहरूप्रति असन्तुष्टि पोखिएका गीतहरू पनि उनका शब्दमा चाहिँ मैले सुन्न पाएँ। त्यो सुन्दाखेरि बालेनले वास्तवमै युवा जमातलाई जागरण गराएकै हुन् भन्ने कुरा मैले बुझेको छु। त्यो जागरणको परिणाम नै हो अहिले बालेनको पक्षमा जो लहर देखिएको छ। विजय उन्मुख छन् उनी। जसरी मानिसहरूले यत्रा ठुला राजनीतिक पार्टीहरू हुँदाहुँदै देशको राजधानीकै महानगरमा चाहिँ स्वतन्त्र उम्मेदवारलाई विजयी गराउने बाटो रोजे, लगभग उनको विजय निश्चित जस्तो देखिएको छ। अब किनभने ठुलो अन्तरको अग्रता छ बालेनको। धरानमा पनि स्वतन्त्र उम्मेदवार विजयी भएका छन्। धनगढीमा यस्तै भएको छ। विभिन्न ठाउँहरूमा स्वतन्त्र उम्मेदवारहरूले विजय हासिल गरेका छन्। यसले के सङ्केत गर्छ बताउनुहोस् त? ज्योतिजी, तपाईँ पनि मिडियामा हुनुहुन्छ, म पनि मिडियाकर्मी हो। मिडिया माध्यमबाट तपाईँले पनि, मैले पनि, अरू धेरै मिडियाकर्मी मित्रहरूले राजनीतिक दलका गतिविधिहरू, राजनीतिक दलका नेताहरूका गतिविधिहरूलाई हामीले औँल्याएका छौँ। तपाईँहरूको गतिविधि जनपक्षीय भएन, तपाईँहरूको गतिविधि देशको हितमा भएन, राष्ट्रिय हितमा भएन। त्यसकारण यो गल्तीहरूलाई तपाईँहरूले सच्याएर अगाडि बढ्नुहोस् भन्ने सुझाव त हामीले दिँदै आयौँ। तर राजनीतिक दलका नेताहरूले एकपछि अर्को गल्ती, एकपछि अर्को राष्ट्रघात, एकपछि अर्को जनघात हुँदा उनीहरूले केसम्म गरे भने जुन 30 वर्षीय पञ्चायती शासनकालका विरुद्धमा सडकमा उत्रिएका जनता हुन्, राजालाई चोर भन्दै
देश छोड भन्नेसम्मका नाराबाजी गर्दै आएका जनताले सडकमा उत्रिएर राजा आऊ देश बचाऊ भन्ने परिस्थितिको सृजना कसले गर्यो? के बालेन शाह जस्ता हामी जस्ता स्वतन्त्र उम्मेदवारले? होइन नि, निश्चित रूपमा होइन। राजनीतिक दलका नेताहरूले आफूलाई करेक्सन नगर्ने हो भने, आफूलाई नसच्याउने हो भने अझै दुर्गति भोग्नुपर्छ। हिजोको परिस्थिति सम्झिनुस् न तपाईँ। तपाईको संवैधानिक राजतन्त्र कालमा नेकपा एमालेको तर्फबाट काठमाडौँको मेयरमा विजयी उम्मेदवार केशव स्थापित, उहाँले 5 वर्षसम्म त निर्वाध महानगरपालिका हाँक्नु भयो नि त। के गर्नुभयो उहाँले? उहाँले गरे भनेर देखाउने चिज 3वटा देख्छु मैले। एउटा रत्न पार्क खाली गराएँ, एउटा माइती घर खाली गराएँ, अर्को अलिकति सडक विस्तार गरे। त्यो सडक विस्तार जसले पनि गर्थ्यो, आवश्यकता थियो। माइती घर खाली जसले पनि गर्नुपर्ने थियो, आवश्यकता थियो त्यो पनि। त्यसै गरेर रत्न पार्कको जो अनधिकृत कब्जा थियो त्यो जसले पनि गर्नुपर्ने अवस्था थियो। त्यसकारण केशव स्थापितले नयाँ केही पनि गर्नु भएन भन्ने सवालसँग उहाँ आफू कन्भिन्स हुनुपर्छ। उहाँले काठमाडौँका कुन ठाउँमा सार्वजनिक धारा बनाउनु भयो जहाँ ताकि जनता सडकमा हिँड्ने बेलामा प्यास लागेपछि खल्तीमा पैसो नभएको पैदल यात्रीले पनि पानी पिउन पाउने व्यवस्था कहाँ गर्नुभयो उहाँले 5 वर्षको दौरानमा? उहाँले मात्र होइन, उहाँ पछिका पिएल सिंहले कहाँ गर्नुभयो? त्यसपछिका विद्या सुन्दरले के गर्नुभयो? कहाँ गर्नुभयो त्यो व्यवस्था? अझ गणतन्त्रका मेयर मात्र होइन, प्रधानमन्त्री केपी ओलीले, तत्कालीन प्रधानमन्त्री केपी ओलीले एकपटक तपाईलाई पनि सम्झना होला, काठमाडौँ उपत्यका खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गरिदिनु भयो। कुनै एक ठाउँमा सार्वजनिक शौचालय निर्माण नगर्ने अनि खुला दिशा पिसाब मुक्त। उहाँले घोषणा गरेको भोलिपल्टै म यसो मर्निङ वाक निस्किन्छु भनेको 10 ठाउँ जति देखेँ होला मैले। यसो कुनामा उभिएर पिसाब गरेका मान्छेहरूको फोटो खिचेर मैले फेसबुकमा पनि राखेँ, खुला दिशा पिसाब मुक्त क्षेत्र भनेर मैले लेखेँ, फेसबुकमा हालिदिएँ। त्यो छुन्न राजनीतिक दलका नेताहरूलाई छुँदै छोएन। अहिले पनि तपाईँ देख्नुहुन्छ कहाँ छन् सार्वजनिक शौचालयहरू, कहाँ छन् पानी पिउने धाराहरू? फोहोर हेर्नुहोस्, ललितपुरमा फोहोर व्यवस्थित गर्न सकिन्छ, काठमाडौँमा किन सकिन्न? यसो कारण के हो? यसो कारण खोज्नुपर्छ पर्दैन? ललितपुरका घर घरमा फोहोर व्यवस्थित छ, काठमाडौँमा किन हुन सक्दैन? यो महानगरपालिकाको नेतृत्वले विकसित गराएको विकृति हो। यो विकृतिलाई कसले सुधार्ने? अब यदि बालेन शाह स्वतन्त्र उम्मेदवारको रूपमा विजयी भएर काठमाडौँ महानगरपालिकाको नेतृत्व गरे भने उनले प्रतिबद्धता जनाएका छन्, आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। उनले कसरी फोहोरलाई व्यवस्थित गर्ने भन्ने पनि एउटा आधार प्रस्तुत गरेका छन्। त्यो आधारलाई उनले कार्यान्वयन गर्न सके भने आशा गर्न सकिन्छ। तर राजनीतिक दलका नेताहरू जस्तै हिजोका काठमाडौँ महानगरपालिकाको नेतृत्वमा रहेका व्यक्तिहरूले जस्तै बालेनले पनि गर्न पुगे भने उनी पनि बहिष्कृत हुन्छन्। फेरि पनि उनको पनि विकल्प खोज्छन् नेपाली जनताले। त विकल्प त आउँछ। 30 वर्षे राजतन्त्रकालको विकल्प के आयो? संवैधानिक राजतन्त्र आयो। संवैधानिक राजतन्त्रमा पनि जनतालाई चित्त बुझेन, राजनीतिक दलका नेताहरूलाई चित्त बुझेन। राजनीतिक दलका नेताहरूलाई अझ खास गरेर भन्ने हो भने जनताले साथ दिए, तर राजनीतिक दलका नेताहरूले अहिले गणतन्त्र प्राप्तिपछि गणतन्त्रलाई लोकप्रिय बनाउनको निम्ति जनताको मन मस्तिष्कमा गणतन्त्र त यो हाम्रो व्यवस्था हो भन्ने पार्नको निम्ति गर्नुपर्ने के थियो त्यो नगरेर के गरे यिनीहरूले देखिराखेका छन्। पण्डितजी, यो कुरा तपाईँले भन्दै गर्दा अब त्यो भने जस्तो जनताको अपेक्षा अनुरूप, जनताको चाहना अनुरूप काम भएन भने नेतृत्व बदल्ने कुरा त जनताबाट हुन्छ भन्ने कुरा अहिले नै उदाहरण देखिएको छ। तर अहिले बालेनको उम्मेदवारी आउँदै गर्दाखेरि
र यो लोकप्रियता बालेनको जुन अग्रता देखिन्छ, लोकप्रियता जुन लोकप्रिय मत देखिएको छ, यो देख्दै गर्दाखेरि धेरै किसिमका आशंकाहरू र प्रश्नहरू बालेनमाथि उठेका छन्। बालेन र गगन थापा अमेरिकी युथ कन्सल्टेन्टको भूमिकामा छन्। 8-9 जना मानिसहरूलाई अमेरिकी एम्बेसीबाट 9-10 करोडको फन्डिङ भएको छ लगायतका कुराहरू बाहिर अहिले चर्चामा आएका छन्। एमसीसी बारे उनको दृष्टिकोण के हो भन्ने कुरा पनि अहिले आइराखेको छ र उनलाई विभिन्न किसिमका लान्छनाहरू र आरोप प्रत्यारोपहरू पनि उठेका छन्। उनीमाथि विभिन्न खालका टीका टिप्पणीहरू र विषयवस्तुहरू उठेका छन्। दरबार हत्याकाण्डमा जोडिएको सङ्गठित समूहले नै बालेनको दुरुपयोग गरिरहेको छ, यस्ता सम्मका कुराहरू पनि अहिले बजारमा आइराखेका छन् र बालेन त्यसमा अनभिज्ञ छन्, तर उनलाई भित्री रूपमा त्यो गिरोहले त्यसरी सञ्चालन गरेको छ। यसका पछाडिका उद्देश्यहरू यो हुन् भनेर पनि मानिसहरू बाहिर टीका टिप्पणी गरिराखेका छन्। यो खुट्टा तान्ने प्रवृत्ति एउटा दुष्ट चरित्रमाथि, दुष्ट व्यवहार प्रदर्शन गरिएको हो, उनीमाथि खुट्टा तान्ने प्रवृत्ति पैदा भएको हो, या साँच्चै नै यो अप्रत्याशित रूपमा उनको जुन लोकप्रियता सहितको आगमन छ यसका पछाडि केही न केही रहस्य छ, के छ यसमा भन्ने खालका कोणबाट धेरै विषयहरू उठेका छन्। के भन्नुहुन्छ यो विषयमा? नै ज्योतिजी, अब यो तपाईले जति कुरो सुन्नुभयो यिनी कुरा मैले पनि सुनेको छु, मैले पनि पढेको छु। मिडियाहरूमा छताछुल्ल छन् यिनीहरू। उनलाई अझ तपाईले भन्न भ्याउनु भएन जस्तो लाग्छ मलाई। बालेन शाह एमसीसी समर्थक हुन्, बालेन शाह राजावादीहरूले प्रयोग गरेका पात्र हुन् लगायत उनलाई अझ उम्मेदवारै रहेका एकजना मेयरका उम्मेदवारले त मधेसी भन्ने शब्द पनि अत्यन्त आपत्तिजनक ढङ्गले बोल्नुभयो। यी तमाम कुराहरू बालेन शाहमाथि उठेका छन्। उनी विजय उन्मुख भइरहेको हुनाले उनीमाथि यस्ता प्रश्नहरू उठ्नु स्वाभाविक हो। मैले काठमाडौँ महानगरपालिकाको प्रमुखको उम्मेदवारको रूपमा यही किसिमको अग्रता हासिल गरेको भए अथवा म पनि विजय उन्मुख भइदिएको भए ममाथि पनि यस्ता खालका क्षुद्रतापूर्ण टिप्पणीहरू पक्कै पनि हुन्थे। बालेन शाहले ती यस्ता खालका क्षुद्रतापूर्ण अभिव्यक्तिहरूको जवाब दिइरहेका छैनन्, मौन छन् उनी। कसैले उनलाई एमसीसी समर्थक भनोस्, होइन म एमसीसी विरोधी हुँ भनेका छैनन्। कसैले राजावादी भनिरहेको छ, होइन म राजा विरोधी हुँ भनेका छैनन्। यस्ता तमाम टिप्पणीहरूप्रति उनको प्रति टिप्पणी आइरहेको छैन। त्यसकारण उनको मौनताले धेरै कुराको जवाब पनि दिइरहेको छ। एउटा अन्तर्वार्तामा मैले मतदान नहुँदै बालेन शाहको अन्तर्वार्ता हेरेको थिएँ। उनलाई एउटा टेलिभिजन प्रश्नकर्ताले सोधे, राजा ज्ञानेन्द्र र राष्ट्रपति विद्यादेवी भण्डारीको तस्बिर अगाडि राखेर तपाईलाई राजा ज्ञानेन्द्र मनपर्छ कि राष्ट्रपति विद्यादेवी भण्डारी? उनले प्रष्ट जवाब दिएनन्। राजतन्त्र के गणतन्त्र सोधे प्रश्नकर्ताले। त्यसमा पनि कुनै तन्त्र होइन, देश र जनताको आवश्यकतालाई जुन तन्त्रले केही गर्न सक्छ त्यही तन्त्रको पक्षधर हुँ म, उनले भनिदिए। गणतन्त्र भन्दैमा गणतन्त्र सबै थोक होइन, राजतन्त्र भन्दैमा राजतन्त्र पनि सबै थोक होइन, अथवा यी दुवै खराब तन्त्र पनि होइनन्। तर के पायो देशले, के पाए जनताले, त्यो मुख्य प्रश्न हो भन्ने उनको अत्यन्त सन्तुलित जवाब आयो। मलाई त्यस्तै लाग्यो है। उनको बोलाइमा सन्तुलन मैले महसुस गरेँ। उनले काम गरेर देखाउने हो। विजयी भए भने उनले काठमाडौँ महानगरपालिकाभित्र गर्न पर्ने के हो? मुख्य काम त त्यही हो नि। अहिले मैले जुन देखाएँ, फोहोर मैलाको अस्तव्यस्तता, सार्वजनिक शौचालयको अभाव, पिउने पानीको अभाव लगायतका अरू तमाम तपाईको
सामुदायिक विद्यालयहरू अहिले त महानगरपालिकाले हेर्न पाउँछ। महानगरपालिका क्षेत्रभित्रका अस्पतालहरूमा स्वास्थ्य अवस्था कस्तो छ त्यो महानगरपालिकाले हेर्न पाउँछ। यी क्षेत्रहरूमा देखा परेका विकृतिहरू, विसङ्गतिहरू, लुट खसोटहरू, यी शैक्षिक माफियाहरूले खेलिरहेको व्यापारीकरण, यी सबैलाई यदि उनले सुल्झाउँदै लगे भने उनीमाथि लागेका आरोपहरूको जवाब स्पष्ट रूपमा त्यही हुनेछ। पाण्डेजी, यो पाटो छँदैछ, यो विषयलाई छोडेर पछिल्लो समय गठबन्धनको राजनीति, गठबन्धन भर्सेस स्वतन्त्र, गठबन्धन भर्सेस एमाले जस्तो स्थिति छ अहिले। त्यो गठबन्धनको राजनीतिभित्र माधवजीहरूले हामीलाई भोटर मात्रै बनाइयो भन्ने असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रचण्डजीले जसोतसो तेस्रो पार्टी बनाइयो, अनेकौँ चतुर्याइँ गरेर भए पनि भन्ने उहाँलाई लागेको होला। त्यति ठुलो असन्तुष्टि माओवादीमा छैन। तर पनि यहाँ वाम गठबन्धनको चर्चा उठेको छ। यो गठबन्धनभित्र निकै ठुलो खिचडी पाकेर कचपल्टिएको छ विषय भन्ने चाहिँ अहिले बाहिर छनक आउन थालेको छ। त्योभन्दा पहिला तपाईँलाई म एउटा जिज्ञासा राख्छु। यो गठबन्धनमा रहेका गठबन्धनका उम्मेदवारहरूमा माओवादीका तर्फबाट, माओवादीका भागमा परेका पदहरूका उम्मेदवारहरू चाहिँ लगभग धेरै ठाउँमा हारेका छन् र काङ्ग्रेसको उम्मेदवारहरूले जितेका छन्। एउटै गठबन्धनमा मेयर काङ्ग्रेसको, उपमेयर माओवादीको उम्मेदवार हुँदा काङ्ग्रेस जित्ने तर माओवादी हार्ने, यस्तो भइराखेको छ। र आम रूपमा माओवादीको मत अत्यन्त कम आएको छ तुलनात्मक रूपमा। यो किन यस्तो भएको छ? र काठमाडौँमा चाहिँ वार्ड सदस्यसम्म छैन माओवादी उपत्यकाभित्र। यो कस्तो खालको निर्लज्ज पराजय हो माओवादीको? यो विषयलाई कसरी लिनुहुन्छ? काठमाडौँभित्र माओवादी बढारिनुको कारण के? आम रूपमा माओवादीलाई कम मत आउनुको कारण के? गठबन्धनका साझा उम्मेदवारहरूमा एउटाले जित्नु, माओवादीहरू चाहिँ अधिकांश ठाउँमा हार्नुको कारण के? यो के भएर यस्तो भएको होला बताइदिनु। यो मैले अघि पनि भनिसकेँ ज्योतिजी कि दलहरूप्रति वितृष्णा जागेको छ। कारण के? त्यो समीक्षा राजनीतिक दलका नेताहरू। त्यसो भने माओवादीले किन पराजय भोग्नु पर्यो धेरै ठाउँमा? म आउँदैछु। तपाईँको माओवादीले मात्रै पराजय भोगिरहेको छैन, नेकपा एमाले त्यस्तै पराजय भोगिरहेको छ। हिजोको अवस्था के थियो नेकपा एमालेको? काभ्रे जिल्लामा हेर्नुहोस् त, काङ्ग्रेसले अग्रता हासिल गर्यो। गोकुल बास्कोटा त्यहाँका एकदम चर्चित नेता होइनन् नेकपा एमालेका। उनले आफ्नो लोकप्रियताको मापन यही चुनावी परिणामबाट गर्नुपर्छ। नेकपा माओवादी केन्द्रका नेता प्रचण्डजी लगायतका सबैले स्थानीय चुनावको परिणामबाट आफ्नो लोकप्रियताको मापन गर्न सक्नुपर्छ। माधव नेपालले अघि तपाईँले भने जस्तै मतदाता मात्रै भइयो, हामीले कतैबाट पनि गठबन्धनको लाभ उठाउन सकेनौँ। त्यो अहिले पश्चाताप गरेर के गर्ने? गल्तीको जे गल्ती गर्नुभएको थियो त्यो परिणाम भोग्दै हुनुहुन्छ तपाईँहरू। त्यसकारण अबको विकल्प के हो त? मुख्य पाटो त्यो हो। यो परिणामले राजनीतिक दलका नेताहरूलाई गठबन्धन अप्राकृतिक भयो। यो गठबन्धनको विकल्प के हो? जनताले किन रुचाएनन् यो गठबन्धन? असम्भव कुरा। तपाईको नेपाली काङ्ग्रेसको अग्रता सम्भावना थियो र असम्भव हो नि त यो। यदि डबल नेकपा नफुटेको भए, डबल नेकपाको पक्षमा बहुमत त निश्चित थियो रहेछ। परिणामले देखाइरहेछ अहिले नेपाली काङ्ग्रेसले जुन ढङ्गले अग्रता हासिल गरेको छ, यो अग्रतामा वाम पक्षको भोट निर्णायक बनेको छ, देखिएको कुरो हो।
नेकपा एमाले कमजोर बन्नुको पछाडि वाम मत नेपाली काङ्ग्रेसमा गएको हुनाले नेकपा एमाले दोस्रो स्थानमा झर्नु परेको छ। तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र किन झर्नु पर्यो? नेपाली काङ्ग्रेसलाई नै अगाडि बढाउन खोज्दाखेरि गयो। नेकपा एकीकृत समाजवादीको त झन् कुरै नगरौँ, ऊ भर्खर एमालेबाट फुट्या छ, आफूलाई स्थापित गर्न सकेका छैन। सबै नेताहरूले समीक्षा गर्नुपर्छ, आत्मसमीक्षा हो। कहाँ गल्ती भयो, किन फुट्यौँ? एउटै एजेन्डा रहेछ नि त, एउटै ठाउँमा घिसारिनु रहेछ नि त। तपाईहरू सबै एमसीसी सम्झौताको पक्षमा जानु थियो भने किन फुट्नु भएको? अहिले नेपाली जनताले प्रश्न गरिरहेका छन्। तपाईहरू नेपाली काङ्ग्रेसभन्दा के फरक हुनुभयो? अझ भन्नुहुन्छ भने तपाईको नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ताहरू जब स्थानीय चुनावको प्रचार अभियानका दौरानमा जम्का भेट हुन्थ्यो मसँग, म आफ्नो घर दैलो प्रचार अभियानमा डुलिरहेको बेला रुखमा कसरी मत हाल्ने होला भन्ने भइरहेको थियो, बल्ल तपाईलाई भेट्यो भन्ने खालका गोलाकार भित्रका हँसिया हथौडा प्लेकार्ड बोकेर प्रचारमा हिँडेकाहरूले पनि त्यही बोले। अनि केशव स्थापितजीलाई मन नपराउने पनि नेकपा एमाले भित्र रहेछन्। सूर्य चिन्हको प्लेकार्ड बोकेर हिँडेका कार्यकर्ताले पनि त्यो बोलेको देखियो। तर मेरो पक्षमा लहर थिएन, मेरो विजयको सम्भावना थिएन। म 9 दिने प्रचारको आधारमा मैले मेयर जित्ने सम्भावना थिएन। त्यसकारण लहर कसको छ, त्यो पक्षमा मत खस्यो भन्ने कुरा त अहिले परिणामले देखाइरहेछ। मैले तपाईलाई स्पष्ट गराउँ कि ती जसले राम्रो उम्मेदवार चाहेका थिए नेकपा एमालेहरू, उनीहरूले केशव स्थापितजीलाई मन पराएका थिएनन्। असन्तुष्टहरूको भोट पनि बालेनले प्राप्त गरे। त्यसैगरी माओवादी केन्द्रभित्रको पनि हालत छ। असन्तुष्टहरूले रुख चिन्हमा मतदान गर्नुभन्दा बालेनलाई मतदान गर्नु ठिक भन्ने निष्कर्ष निकाल्नु स्वाभाविक थियो। यो राजनीतिक दलका शीर्ष नेतृत्वलाई झापड हो, नराम्रो झापड हो। यो झापडबाट उहाँहरू सचेत बन्नुपर्छ। अझै पनि मैले त भनिरहेको छु, लेखिरहेको छु, बोलिरहेको छु कि नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी मिल्ने हो भने अझै पनि नेपाली काङ्ग्रेस अग्रस्थानमा छैन, ऊ 2 नम्बरमै झर्नुपर्छ। पाण्डेजी, यो त त्यो देखियो, परिणामले पनि त्यो देखाएको छ। व्यापक जनमत अझै पनि वामपन्थी छ भन्ने कुरा चाहिँ देखियो। तर सम्भावना के छ? अब ओलीका सम्भावनाहरू के छन्? गठबन्धन यही अवस्थामा जाने स्थिति कतिको बलियो छ? यी समग्र घटनाक्रमले हेर्दा अब गठबन्धन यतिकै जाने स्थिति कस्तो छ र ओलीका अगाडि अर्थात् नेकपा एमालेका अगाडि कस्ता खालका चुनौती र सम्भावनाहरू छन्, के देखिन्छ बताउनुहोस् त। किनभने फेरि पनि ओली प्रचण्डको एकता या गठबन्धनका कुराहरू बाहिर चर्चा हुन थालेका छन्। नारायण काजी श्रेष्ठ लगायतका केही नेताहरूले यस्तो सङ्केत पनि गरिराखेका छन्। संसदभित्र संसदभित्र पनि यस्ता खालका प्रतिक्रियाहरू घुमाउरो ढङ्गले आउन सुरु गरेका छन्। आरोप प्रत्यारोपहरू सुरु भएको छ गठबन्धनभित्रै। यी समग्र कुराले कस्तो सङ्केत गर्छ? अब गठबन्धन कसरी जाला र वाम गठबन्धनको सम्भावना कस्तो देख्नुहुन्छ? वाम गठबन्धनको सम्भावना मैले देख्ने भन्दा पनि देशको आवश्यकता बनिरहेको छ। सबभन्दा वाम भने के हो? वामपन्थ र दक्षिणपन्थ बारेमा राजनीतिक दलका नेताहरूले, खास गरी वामपन्थी, आफूलाई वामपन्थी भन्ने राजनीतिक दलका नेताहरूले गहन छलफल गर्न जरुरी छ। के हो वामपन्थ? नेपाली काङ्ग्रेसलाई मतदान गर्नु वामपन्थ हो कि होइन? एमसीसी सम्झौतामा लम्पसार पर्नु वामपन्थ हो कि होइन? छिमेकी देश भारतको स्वार्थमा सबै नदीनालाहरू सुम्पिनु वामपन्थ हो कि होइन? छिमेकी देश भारतले
अतिक्रमण गरेको सिमाना बारेमा बोल्दै नबोल्नु वामपन्थ हो कि होइन? यदि यी सबै वामपन्थ हुन् भने के हो त दक्षिणपन्थ? नेपाली काङ्ग्रेस हौँ हामी भने भइगयो। केपी ओलीले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, म कम्युनिस्ट पार्टीहरू जो एउटा एकदलीय पद्धतिका कुरा गर्छन्, म त्यो खालको कम्युनिस्ट होइन। केपी ओलीले प्रष्ट भनिदिनु भयो। यसबाट प्रष्ट हुन्छ कि वाम मान्यताभित्र केपी ओली हुनुहुन्न। उहाँलाई किन वाम मान्ने, उहाँले किन नेपाल कम्युनिस्ट पार्टी भनेर नाम लिइराख्नु भएको छ? कम्युनिस्ट आदर्श भन्दा बित्तिकै त एकदलीय मान्यता हो नि त। त्यहाँ बहुदलीयता छ कि छैन कम्युनिस्ट पार्टीमा? कम्युनिस्ट पार्टीहरूले बहुदलीयतालाई मान्यता दिने कि नदिने, यो समीक्षाको विषय हो, यो बहसको विषय हो। को बीचमा बहसको विषय हो? नेपालका संसदवादी धारमा लागेका कम्युनिस्टहरू बीचमा प्रष्ट हुनु पर्यो। कम्युनिस्ट पार्टी नाम राख्ने, दक्षिणपन्थी गतिविधिहरू गर्ने, वामपन्थीका त कुरै छोडौँ, नाम कम्युनिस्ट पार्टी छ, काम जम्मै दक्षिणपन्थी छ। अनि वाम गठबन्धनका के आवश्यकता भएर? यही गतिविधि, यही क्रियाशीलता हो भने जसले जोसँग गठबन्धन गरे पनि भइगयो नि। नेपाली काङ्ग्रेसभन्दा भिन्नता के छ नेकपा माओवादी केन्द्रमा? मलाई देखाउनुहोस् त। नेपाली काङ्ग्रेसभन्दा भिन्नता के छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा? नेपाली काङ्ग्रेसभन्दा भिन्नता के छ नेकपा एमालेमा? अनि किन छुट्टा छुट्टै चुला चौका एउटै पार्टी बनाए भइगयो नि त? बहुदलीयता किन चाहियो? त्यहाँ आवश्यकतै छैन। पञ्चायतकाल चाहिँ निर्दलीयतातर्फ गए भइहाल्यो। अहिले जस्तै स्वतन्त्र उम्मेदवारी दिए भइगयो। स्वतन्त्र उम्मेदवारलाई रोज्छन् जनताले। एउटा गजबको कुरो तपाईँलाई सुनाउँछु। घर दैलो अभियानका क्रममा जब जनताका बीचमा मैले आफ्नो प्रतिबद्धता पत्र लगेर बुझाउँथेँ, अब भेट्ने व्यक्तिसँगको अवस्था अनुसार मैले सम्बोधन गर्थेँ। बा आमा, दाइ भाइ, दिदी बहिनी, पर्चा दिएर बुवा मेरो चुनाव चिन्ह घण्टाघर कुन पार्टी हो भनेर मुख बिगारेर, मुखमा त्यो अमिलोपन के हुन्छ नि, घृणास्पद अनुहार देखाएर कुन पार्टी हो भनेर सोद्धा, होइन बुवा स्वतन्त्र। ए स्वतन्त्र त बालेन भन्थे त। अब कुनै कुनै ठाउँमा स्वतन्त्रको के चुनाव चिन्ह त लौरो भन्थे त। यो खालका प्रश्नहरू किन आए जनताका बीचबाट? जनताले किन गरे यस्ता प्रश्न? मतदाताहरूको भावना दलहरूप्रति अत्यन्त घृणास्पद किन हुन पुगे? दलका नेताहरूलाई किन घृणा गर्न पुगे? दलका नेताहरूले गरेका कुकर्महरूको परिणाम हामीले समेत भोग्नु पर्यो। हामी भनेको दलीय स्वतन्त्रताको निम्ति पञ्चायती व्यवस्थासँग लडेका पत्रकार हौँ, मिसन पत्रकारिता गरेका पत्रकार हौँ। वाक स्वतन्त्रताको निम्ति, दलीय स्वतन्त्रताको निम्ति, लेखकीय स्वतन्त्रताको निम्ति लड्यौँ। विद्यार्थी कालमा पढाइलाई महत्त्व नदिएर राजनीतिक मिसनलाई महत्त्व दिएर अगाडि बढ्यौँ। तर परिणाम के देखिराखेको छ अहिले? राजनीतिक दलका नेताहरूले गण्डकी र कोशी सम्झौताको विरोध किन गर्थे? हिजो प्रचण्डहरूले, केपी ओलीहरूले, माधव नेपालहरूले आज लम्पसार परेर महाकाली सन्धि, अरुण चौथो फेरि अहिले हेर्नुहोस् किन यिनीहरूले मुखमा बुझो लगाइरहेछन्? के फरक छ कोशी सम्झौता र अरुण चौथोमा? किन भारतलाई नै सबै नदी सुम्पिँदैछन् यिनीहरूले? किन भारतलाई बजार बनाउने मात्रै ताकिरहेछन्? नेपालको बजारलाई पुर्याउनु पर्यो नि पहिला विद्युत त।
नेपालको बजारलाई विद्युत फालाफाल गराउँ, घरका भान्साहरूमा विद्युत ऊर्जा पुर्याउँ, उत्पादन बढाउँ, उत्पादनहरू निर्यात गरौँ। बिजुली बत्ती निर्यात गर्ने रोगी मानसिकताबाट माथि उठ्न किन सक्दैनन् नेताहरू? बिजुली बत्तीको बिक्री गरेर यो संसारमा कुनै देश धनी भएको थाहा पाउनु भएको छ? तर हाम्रा नेपालका नेताहरू भारतले आफैले निर्माण गर्न पाउने हो भने त्यो विद्युत खरिद गर्ने रे, अरू कुनै देशले निर्माण गरेको र उत्पादन गरेको विद्युत शक्ति भारतले नकिन्ने भएका हुनाले भारतलाई नै दिनुपर्ने बाध्यता भयो यहाँका नदीहरू। यस्तो घिनलाग्दो सोचाइबाट के हो यो? वामपन्थ हो कि घोर दक्षिणपन्थ हो? यो भन्दा पनि दक्षिणपन्थ अर्को हुन्छ कि? त्यसकारण वामपन्थी यो अहिलेको गठबन्धन यही चरित्र हो भनेपछि के अर्थ भयो र वाम गठबन्धनको? ठिक छ, यो पनि अहिले चर्चा आएको हुनाले मैले तपाईसँग जिज्ञासा राखेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले भने जस्तै विभिन्न कोणबाट वैदेशिक शक्ति केन्द्रहरूलाई आफूसँग भित्र्याउने, आमन्त्रित गर्ने, त्यहाँ लम्पसार पर्ने, सबै कुरा सुम्पन तयार हुने जुन खालको रोग मनोवृत्ति देखियो, अहिले पछिल्लो समय अमेरिकी उपविदेश मन्त्री अजराज जियाको भ्रमणलाई पनि मानिसहरूले त्यसरी टीका टिप्पणी गरिराखेका छन्। यो एउटा लम्पसारको पराकाष्ठा हो, किनभने नेपालको एकछिन नीतिमाथि प्रश्न उठ्ने गरी तिब्बती शरणार्थीहरूसँग भेटघाट गर्ने, उनीहरूलाई फ्री तिब्बतका विषयहरूप्रति जिज्ञासा राख्ने, उनीहरूलाई त्यतापट्टि प्रेरित गर्ने, यस्ता खालका गतिविधिहरू नेपालभित्र प्रत्यक्ष रूपमा अमेरिकी उपस्थितिमा भइराखेको भन्ने खालका कुराहरू पनि अहिले यो भ्रमणसँगै उठेका छन्। विगत लामो समयदेखि उठेको, यो अझ पेचिलो ढङ्गले उठेको छ। सँगसँगै दलाई लामासँगको भेटघाटलाई पनि प्रश्न चिन्ह बनाइएको छ। भेट्ने, बुझ्ने उनीहरूको कुरा होला, तर नेपालको परराष्ट्र नीति, नेपालको चीनलाई हेर्ने नीति भन्दा विपरीत गएर गरिएका यी गतिविधिहरूलाई पनि यो सरकारले रोक्न सकेन, बरु लुकाउन खोज्यो, छिपाउन खोज्यो भन्ने खालका प्रश्नहरू उठेका छन्। यही बेला यो भ्रमण किन भएको छ र यसले कस्तो किसिमको सङ्केत गरेको छ र अहिले उठेका प्रश्नहरूबारे तपाईँ के भन्नुहुन्छ पाण्डेजी? ज्योतिजी, मैले धेरै पहिलेदेखि भन्दै आएको छु, एमसिसी सम्झौताले नेपाललाई अमेरिकाको उपनिवेश बनाउँछ। एमसिसी सम्झौतालाई नाटकीय ढङ्गबाट प्रतिनिधि सभाबाट पारित गरेको घोषणा गरियो। म त पारित गरियो पनि भन्दैन, त्यसलाई पारित भएको नाटकीय घोषणा गरियो। त्यो घोषणा कसरी गरियो भन्ने त सबै जानकार छौँ, तर अमेरिकाले त्यसलाई मान्यता दियो। एमसिसी सम्झौतालाई जसरी पनि लागू गर्नु छ उसलाई। एमसिसी सम्झौताभित्रका प्रावधानहरू के हुन् भन्ने कुरा 2003 मा अमेरिकाले बनाएको एमसिसी कानुन राम्रोसँग पढ्ने हो भने छर्लङ्ग छ। एमसिसी सम्झौता नेपालले स्वीकार गरिसकेपछि अब अमेरिकाले जे गर्छ त्यसलाई मौनम सम्पत्ति लक्षणको हिसाब किताबबाट नेपाल सरकारले हेर्नुको विकल्प छैन। यो त्यही भएको हो अहिले, त्यही हो, त्यही सुरु भएको हो अहिले, बिल्कुल त्यही। यसले कस्तो स्थिति ल्याउँछ त? अब अर्को पक्ष यसले विद्रोह जन्माउँछ। चिनिया पक्षले अर्थात् भारतीय पक्ष छिमेकीहरूले कसरी हेर्छन् यो विषयलाई भन्ने विषय पनि छ। अनि भारतीयहरूले कसरी हेर्छन् भन्ने कुरो उनीहरूको पनि केही स्वार्थ हो, किनभनेपछि एमसिसी सम्झौता चीनले नरुचाएको अमेरिकी योजना हो। अझ नेपालमा आउनको निम्ति अमेरिकालाई पटक्कै पनि चाहना होइन। भारतको त्यसमा स्वार्थ छ। अघि मैले सन्दर्भ उठाएको छु, नेपालको जल सम्पदा भारतको कब्जामा पुर्याउँछ एमसिसी सम्झौताले, त्यसकारण भारतको स्वार्थ छ। अर्को कुरा इन्डो पेसिफिक स्ट्र्याटेजी भनेर भनिएको छ, त्यसमा भारतले आफ्नो ठुलो महत्त्वाकांक्षा देखिरहेको छ। त्यसकारण पनि भारत एमसिसी सम्झौताको विरुद्धमा हुन्न र फ्री तिब्बतको गतिविधिलाई अगाडि बढाउन अमेरिकाले चाहन्छ भने भारत सहयोगी भूमिकामा प्रस्तुत हुन्छ। त्यसमा यसमा कुनै तलमाथि नसोच्दा हुन्छ।
किनभने दलाई लामालाई जसरी उसले संरक्षण गरिरहेको छ र जसरी त्यहाँबाट तिब्बत सरकार भनेर गठन गरेर त्यहाँबाट परिचालन तपाईले अघि उच्चारण गर्नुभयो कि अमेरिकी मन्त्री अजरा जियाले पनि दलाई लामा सँगसँगै त्यहाँको निर्वासित तिब्बती सरकारलाई पनि भेटेको कुरो आएको छ सञ्चार माध्यमहरूमा। यसबाट पनि स्पष्ट छ अमेरिकाले खुला रूपमा यस्ता गतिविधिहरू अथवा फ्री तिब्बतका गतिविधिहरू चीन विरोधी गतिविधिहरू गर्न खोज्नु उसको आफ्नो स्वार्थको कुरा हो। ऊ विश्वको अर्थव्यवस्थामा 2 नम्बरमा खसिसक्यो। अहिले अझ भन्नुहुन्छ भने अमेरिकाको दुरावस्था झन अगाडि बढिरहेको छ। गरिबी बढिरहेको छ, बेरोजगारी बढिरहेको छ, रुस युक्रेन युद्धले अमेरिकालाई रक्षात्मक बनाइरहेको छ। यी सबै गतिविधिहरूले अब अझ आउनुहुन्छ तपाईँ नेटो गठबन्धनमा जम्मा 30 वटा राष्ट्र छन्। 30 वटा राष्ट्रमा अरू 2 वटा राष्ट्र थपिनलाई आवेदन गरेका थिए, फिनल्यान्ड र स्विडेन। अब यी दुईटाले निवेदन गरिसक्दा पनि नेटोमा आबद्ध गराउन अमेरिकाले पाएन, टर्कीले विरोध गरिदियो। 30 वटा मध्येमा कुनै एउटा राष्ट्रले विरोध गरिदियो भने पाइँदैन। यो पनि अमेरिकामाथि आइपरेको अर्को सङ्कट हो। यस्ता सङ्कटहरूबाट अब तपाईँको 195 वटा मुलुकहरू छन् संसारमा, जम्मा 30 वटा मुलुक छन् नेटोमा आबद्ध भएका, अरू त छैनन् नि। मानिलिउँ युरोपियन युनियनका अरू 27 वटा मुलुकहरू पनि अमेरिकाको पक्षमा होलान्, अरू त छैनन्। अरू सबै मुलुक त अमेरिकी साम्राज्यवादको विरोधमै हुन्छन् भन्ने कुरो त अमेरिकाले बुझ्नुपर्छ। त्यसले गर्दा अमेरिकाले आफूलाई करेक्सन गरेर लानुपर्ने हो, करेक्सन गरेर आफूलाई लाने पक्षमा अमेरिका देखिँदैन। नेपाललाई युद्धभूमि बनाउने उसको योजना अन्तर्गत एमसीसी सम्झौता आएको हो। हामीले धेरै पहिलेदेखि भन्दै आएका हौँ। अहिले अमेरिकी उपविदेश मन्त्री अजरा जियाको नेपाल भ्रमण र उनको अब तपाईँ स्पष्ट भएको कुरो हो नि, कुनै पनि व्यक्तिले, विदेशी व्यक्तिले नेपालमा आउँदा साथ परराष्ट्र मन्त्रालयको अनुमति बेगर शरणार्थी शिविर, त्यो पनि छिमेकी देशका विरुद्धमा एउटा टार्गेट भइराखेको छ, त्यसको विरुद्धमा हुने गरिकन गतिविधि गर्छ। एक चीन नीतिको विरुद्धमा गतिविधि भइरहेछ भन्ने कुरा सरकारलाई होसियारी हुनु पर्दैन। सरकार त्यसमा, नेपाल सरकारले त्यसमा औल्याउनु पर्ने हो, त्यसमा बोल्नु पर्ने हो, त्यसमा खबरदारी गर्नुपर्ने हो। यो सबै गर्न नसक्नुको कारण के त भनेपछि एमसीसी कानुन 2003 मातहतमा नेपाल बाँधिएको छ। त्यही एमसीसी कानुन 2003ले नै नेपाल सरकारको मुख बाँधिदिएको छ, नेपालको सेनाको मुख बाँधिदिएको छ, नेपालको सुरक्षा अङ्गको मुख बाँधिदिएको छ। यिनीहरू तैचुप बैचुप बनेर अझ प्रधानमन्त्रीका प्रेस सल्लाहकारले स्पष्टीकरण दिइराखेका थिए। तिब्बती शरणार्थी बारेमा के कुरै भएन, प्रधानमन्त्रीसँगको भेटघाटमा कुनै संवादै भएन। यस्ता खालका कुरा आइराखेका थिए। लज्जाजनक हो। जाउला खेलमा शरणार्थी शिविरमा, तिब्बती शरणार्थी शिविरमा अजरा जिया गएर भेटेको कुरो थाहा भएन सरकारलाई। अमेरिकाबाट मन्त्रीको टोली आइपुगेको छ, छिमेकी देशको शरणार्थी शिविरमा आएर भेटघाट गरिरहेछ, फोटो सेसनहरू गरिरहेछ। पूर्व सभामुखले दूतावासमा गएर मिटिङ गरेका छन्। सरकारका प्रवक्ताले गएर अमेरिकी दूतावासमा गएर मिटिङ गरेका छन्। थाहा छैन। प्रधानमन्त्रीकी पत्नी पनि त्यो मिटिङमा उपस्थित छिन्। थाहा छैन सरकारलाई। योभन्दा निर्लज्जता के हुन्छ? पाण्डेजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै जे घटनाक्रम राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विकास भएको छ, आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र यस्तो बेला नेपाली जनताले कस्तो खालको दृष्टिकोण बनाउनु आवश्यक छ, के भन्न चाहनुहुन्छ? नेपालका संसदवादी राजनीतिक दलका नेताहरू यही ढङ्गले विदेशी साम्राज्यवादीहरूका सामु लम्पसार पर्दै जाने हो भने देशमा विद्रोह हुन्छ। टीकाले आतङ्ककारी भड्ला जसरी हिजो विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइएको थियो, त्यसै गरी प्रतिबन्ध लगाउन बाध्य पनि बनाइएला। अमेरिकाको दबाबमा नेपालका यी संसदवादी दलाल नेताहरूले
त्यस्ता खालका जनताका हितमा राष्ट्रका हितमा काम गर्नेहरूलाई प्रतिबन्ध लगाउन पनि सक्लान्, आतङ्ककारी घोषणा पनि गर्न सक्लान्, तर त्यसले परिवर्तन अपरिहार्य देखाउँछ। परिवर्तनको चाहना छ जनताको मानसिकतामा। राजनीतिक दलका नेताहरूले, अझ खास गरी संसदवादी धारका राजनीतिक दलका नेताहरूले जनताको परिवर्तनको चाहनालाई यही ढङ्गले अवरोध गर्दै जाने हो भने देश गम्भीर दुर्घटनामा जान्छ। यो निश्चित छ। त्यो दुर्घटनालाई रोक्ने कि दुर्घटनातर्फ जान दिने, यो संसदवादी राजनीतिक दलका नेताहरूले समयमा बुद्धि नपुर्याउने हो भने अझै समय छ सचेत बन्ने। भोलि जसरी आज युक्रेनमा म शान्ति चाहन्छु भन्दा पनि जेलेन्स्कीले शान्ति कायम गर्न सक्ने अवस्था छैन, त्यही अवस्थामा नेपालका नेताहरू भासिनेछन्। त्यो दलदलबाट उम्किन सक्ने अवस्था रहने छैन। हस्, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद ज्योतिजी, तपाईँलाई पनि र भिरकुटी अनलाइन टिभी परिवारलाई पनि।